हेलो गुड मर्निङ वेलकम टु माई भ्लग। आज चाहिँ मेरो डेली रुटिनको भ्लग रहेको छ। म डेली रुटिनमा चाहिँ म के गर्छु हजुरलाई म देखाउनेछु मेरो भ्लगमा। म बिहानै उठेर नुहाइधुवाइ गरेर भगवान्को पूजा गर्छु। सबैभन्दा मेरो दिनको सुरुवात पहिले मेरो भगवान्जीबाट हुन्छ। भगवान्लाई पूजा गरेपछि अनि मात्रै मेरो दिनको सुरुवात हुन्छ। हेलो गुड मर्निङ। आज चाहिँ मेरो श्रीमानज्यूलाई पनि लिएर घुमाउन लिँदैछु। बिहान बिहान उठाएर कस्तो लागिरहेछ? म अनि मेरो श्रीमानज्यू हिँड्नलाई निस्क्यौँ। म चाहिँ नि डेली नै हिँड्ने गर्छु। अहिले चाहिँ श्रीमानजीलाई पनि हिँडाएको छु। यो चाहिँ हाम्रो घर नजिकै रहेको कुमार मन्दिर छ। सुरुवातमा म ढोगेर अनि अगाडि बढ्छु जहिले नि। यो चाहिँ हाम्रो उकालो छ। यसलाई चाहिँ हामी यातायातको उकालो भन्छौँ। एकदमै ठाडो उकालो छ। पहिलेभन्दा त अलिकति कम भएको छ। यहाँ चाहिँ नजिकै यातायात अफिस रहेकोले यसको नाम चाहिँ हामीले यातायात ओह्रालो उकालो भन्ने गर्छौँ। अहिले चाहिँ श्रीमानजी अघि अघि हिँडिराख्नु भएको छ। म चाहिँ पछाडि पछाडि आइराखेको छु। यो चाहिँ हाम्रो मोटु छ। यसलाई चाहिँ मैले बिस्किट दिने गर्छु। जहिले पनि खुसी हुन्छ देख्यो भने। यो चाहिँ हाम्रो नजिकै रहेको छ यातायात अफिस एकान्त कुनाको। अनि यो चाहिँ एकदम ठाडो उकालो छ। उकालो आएपछि अनि एकछिनमै हाम्रो रिङ रोड आउँछ। नजिकै छ हाम्रो घरदेखि रिङ रोड। म चाहिँ सफा गर्दै अगाडि चढिरहेको छु। बोली पनि राख्छु। श्रीमानजी चाहिँ अगाडि, म चाहिँ अलिक पछाडि छु। ल अब चाहिँ हामी हिँड्दै हिँड्दै रिङ रोडको नजिकै आइपुग्यौँ। मेरो घरदेखि 2 मिनटको बाटोमा हाम्रो रिङ रोड आउँछ। यहाँ चाहिँ नि कस्तो भने बिचमा चाहिँ बाटो छ हिँड्नलाई, साइडमा चाहिँ फुटपाथ बनाएको छ। हिँड्नलाई एकदम सजिलो हुन्छ। चाहिँ लखर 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 हिँडिरहेको छ। बुढो भनेपछि पछाडि म अगाडि अगाडि। यो चाहिँ हाम्रो यातायात अफिस रहेको छ एकान्त कुनाको। यहाँ चाहिँ यातायात सम्बन्धी थुप्रै कामहरू हुन्छ। मेरो हस्बेन्ड चाहिँ अगाडि हिँडिराखेको छ। म चाहिँ पछाडि छु। अनि हाम्रो यो यातायातको साइडमै राखिदिएको छ ड्रिङ्किङ वाटर छ। यहाँ हजुरले 1 रुपियाँको कोइन राख्यो भने पानी खानलाई एकदम सजिलो छ। यो चाहिँ मलाई एकदमै मन पर्यो। कसैले पनि 1 रुपियाँको युजले पानी खान पाउँछ। हजुरहरू पनि बिहान बिहान हिँड्ने गर्नुहोला। बिहान हिँड्नाले स्वास्थ्य एकदमै राम्रो हुन्छ। अहिले किनभने स्वास्थ्य एकदमै जरुरी छ। सबैजना स्वस्थ हुनुपर्छ। टाइम निकालेर तपाईँहरू पनि हिँड्ने गर्नुहोला। हामी चाहिँ जहिले नि आधा घन्टा जति हिँड्ने गर्छु बिहान। आधा घन्टा मात्रै हिँडे पनि धेरै सजिलो हुन्छ। बिहान हिँड्यो भने एकदम फ्रेस पनि हुन्छ। एकदम चिसो हावा आइरहेको हुन्छ। बिहान बिहानमा सबैजना मान्छेहरू बिहानदेखि हिँडिराख्नु भएको हुन्छ। आफूले पनि हिँड्नु पाउँदा एकदमै खुसी लाग्छ। मलाई त हिँड्न नि मनपर्छ। अहिले मलाई एकदमै रमाइलो भएको छ साथमा श्रीमानज्यू भएकोले। किनकि हामी गफ गर्दै हिँड्दै गर्छौँ, रमाइलो लागेको छ। बाँकी टाइममा चाहिँ म एक्लै हुन्छु नि त, हिँडिरहेको हुन्छु। त्यसैले आज चाहिँ मलाई एकदमै राम्रो छ। थ्याङ्क यू हस्बेन्डज्यू। एकान्त कुनाबाट नजिकै छ मेडिसिटी हस्पिटल। यो व्हाइट व्हाइट देखेको चाहिँ नि मेडिसिटी हो। यो चाहिँ बाइक गाडीहरूको ट्रायल दिने ठाउँ हो। यो सुजुकी ड्राइभिङ सेन्टर भनेर यहाँ चाहिँ ट्रायल हुने गर्छ गाडी, बस अनि बाइकहरूको। हामी चाहिँ हिँडिरहेको छौँ अझै। अब नजिकै एकान्त कुना पुग्दैछौँ हिँडेर। हिँड्दै हिँड्दै हामी गयौँ स्याङ्ग्रिला कृषि बजार। यो चाहिँ हाम्रो घर नजिकै रहेको तरकारी बजार छ। हामी चाहिँ बिहान घुमेर तरकारी लिने गर्छौँ। आफूलाई चाहिएको सामानहरू सबै यहाँभित्र छ। तरकारीहरू छ, किराना छ, डेरी छ, सबै कुरा चाहिँ भित्रै छ। मासुहरू पनि छ, माछाहरू पनि छ। आफूलाई चाहिएको सबै एकै ठाउँमा पाइन्छ बिहान बिहान आउँदा। हाम्रो तरकारी बजार स्टार्ट भयो। यहाँ चाहिँ हाम्रो अगाडिको फ्रन्टको छ। बिचमा पनि टन्नै पसल नै पसल छ। धेरै ठुलो एरियामा पसल छ। यता साइड पार्किङ छ। अब चाहिँ यो चाहिँ टमेटोहरू छ, काउलीहरू छ। बिहान चाहिँ एकदमै धेरै फ्रेस राम्रो तरकारीहरू हुन्छ। म चाहिँ बिहान बिहान आउँछु। राम्रो पनि पाइन्छ, राम्रो पनि हुन्छ। यहाँ चाहिँ जम्मै तरकारीहरू छ। कहीँ खुर्सानी छ, कहीँ कतैतिर चाहिँ करेलाहरू, धनियाँहरू छ। काँक्रो पनि छ यस्तो फ्रेस फ्रेस। ऊ चाहिँ लिम्बू भाइ, उसले चाहिँ जहिले नि मलाई जिस्काउने गर्छ वेलकम टु माई भ्लग भनेर। आज चाहिँ साँच्चै भन्दा पनि उसलाई चाहिँ मेरो वेलकम टु माई भ्लग भन्न चाहन्छु। भाइबाट जहिले नि मैले चाहिँ टमेटोहरू तरकारीहरू लाने गर्छु। धेरै पुरानो पहिलेदेखि नै लिएको, अहिलेसम्म पनि लिइराखेको छु। भाइले जहिले नि मलाई जिस्काइरहेको हुन्छ वेलकम टु माई भ्लग भन्दै। उहाँ चाहिँ हाम्रो लक्ष्मी दिदी, कागती दिदी भनेर भन्ने गर्छु। उहाँबाट चाहिँ मैले कागती लिन्छु। उहाँको चाहिँ स्टल कागतीको छ र हामी धेरै कुरा गर्छौँ, एकदमै मिल्छौँ। हेलो दिदी। उहाँ चाहिँ अर्को दिदी हुनुहुन्छ। उहाँको पनि तरकारीकै स्टल छ। म चाहिँ उहाँबाट पनि लिने गर्छु। म चाहिँ सबैसँग धेरै बोल्ने घुलमेल गर्ने भएकोले सबै चाहिँ मेरो यहाँ फ्रेन्डहरू बन्नुभएको छ।
ल हाम्रो कागती दिदीको बुढा आउनुभयो। नमस्कार दाइ। ल मेरो बुढासँग पनि पहिलोपटक भेट भयो उहाँको। एकदमै खुसी हुनुहुन्छ। जहिले पनि दुइटा गफ गरेर बस्ने। यहाँ फेरि 3 जनाको गफ हुँदैछ। दिदी दाइले पनि धेरै माया गर्नुहुन्छ मेरो हस्बेन्डलाई, मलाई दिदीले पनि धेरै हेल्प गर्नुहुन्छ। दुइटाको सबै धेरै दिनपछि भेट भएर होला एकदम धेरै गफ आइरहेको छ। दिदीले हाम्रो लागि लेमन टी बनाइदिनु भयो। थ्याङ्क यू दिदी लेमन टीको लागि। हस्बेन्ड एकदम ह्याप्पी बिहान बिहान लेमन टी पाएर। यो चाहिँ हाम्रो दिदी लक्ष्मी दिदी। अब यहाँ चाहिँ हाम्रो दाइसँग पनि भेट भयो। दाइ पनि बिहान बिहान तरकारी बजार आएको। दाइलाई चाहिँ मैले जिस्काउँदैछु के तरकारी किन्यो भनेर। दाइ पनि रमाइलो मान्दै उत्तर दिँदै तरकारी देखाउँदै गरिरहेको छ। यहाँ चाहिँ रहेको छ हरियो भटमास। मलाई चाहिँ यसको तरकारी एकदमै मनपर्छ हरियो भटमासको। अहिले चाहिँ बजारमा टन्नै आएको छ खुर्सानी भटमास। हाम्रो किनमेल सकियो। अब चाहिँ हामी घर जाँदैछौँ। आजको चाहिँ किनमेल भयो। भोलि फेरि हाम्रो रिपिट हुनेछ। हस्बेन्डज्यू तरकारी बोकेर अगाडि हिँड्दै, म भनेर पछाडि। अब हामी चाहिँ हिँड्दै जान्छौँ। घर नजिकै छ नि त, त्यसैले गर्दा हामीले बिहान वकिङ गर्ने अनि तरकारी लिने अनि फेरि हामी घर जाने। यो चाहिँ हाम्रो जेब्रा क्रसिङ रहेको छ रिङ रोडको। बिहान बिहान त अलिकति खाली हुन्छ, दिउँसो त एकदमै भिड हुन्छ। यता पनि गाडी आइरहेको छ, उता पनि गाडीहरू आइरहेको छ। यसो विचार गरेर मात्रै जानुपर्छ, हतार गर्नु हुँदैन। यो चाहिँ हाम्रो यातायात अफिस छ। हस्बेन्डजीलाई सबै सामान बोकाइदिएछु मैले भने। सामानहरू सबै श्रीमानज्यूले बोक्सेको छ। म चाहिँ भिडियो बनाउँदै हेरिरहेको छु। मलाई चाहिँ अलिक सजिलो पनि भएको छ सामान नभएर भिडियो बनाउँदै गर्दा। सबै यता हाम्रो नजिकै रिङ रोडभरिमा ग्रिन छ, रुखहरू छ, त्यसैले एकदम राम्रो देखिन्छ। यता चाहिँ बच्चाहरू बिहान बिहान टाइकान्डो खेलेर बस्छ। म चाहिँ डेली उनीहरूलाई हेर्दै जाँदै गर्छु, रमाइलो पनि लाग्छ मलाई। हामी चाहिँ आइपुग्यौँ हाम्रो पसलमा। अब चाहिँ बिहानबाट घुमेर आइसक्यो। अब चाहिँ पसल खोल्ने टाइम भयो। श्रीमानज्यूले पसल खोल्दै होइसिन्छ। श्रीमानज्यू भएकोले मलाई एकदमै सजिलो भएको छ। उहाँले नै बिहान आजकल पसल खोल्ने गर्नुहुन्छ। अलिकति मलाई आराम पनि भएको छ। यो चाहिँ मेरो पसल छ। सानो राम्रो छ पसल मेरो। पसलमा पनि मैले पूजा गरेँ, धुपबत्ती बालेँ, फुल चढाएँ भगवान्जीलाई। मेरो बिहान रुटिन जहिले नि यही हो। म बिहानै उठ्ने, पूजापाठ गर्ने, अलिकति मर्निङ वाक गर्छु अनि अलिकति आफूले चाहिएको सरसामान बजार गरेर लिएर आउँछु। यसरी नै मेरो बिहानको काम सबै यसरी नै हुन्छ मेरो। सबैले मेरो युट्युब च्यानल हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।